को एक्सरसाइज 3 को सी को क्वेशन नम्बर 6 बाट हामी स्टार्ट गर्दैछौँ र क्वेशन नम्बर 5 सम्म हामी अघिल्लो भिडियोमा गरिसकेको छ है। अब जसको छुटेको छ त्यहाँ गएर हेर्दा हुन्छ पार्ट 6 भनेर त्यहाँ लेखेको छ है, सिक्वेन्स सिरिज पार्ट 6 भनेर लेखेको छ, त्यहाँबाट हेर्दा हुन्छ तिमीहरू। र आज हामी क्वेशन नम्बर 6 बाट कन्टिन्यू गर्छौँ यहाँ है। र यो हाम्रो क्वेशन नम्बर 6 मा हाम्रो के छ पहिला क्वेशन बुझौँ अनि त्यसपछि सोलुसनतिर लागौँला। यहाँ हाम्रो के छ, इफ A be the AM and H be the HM between two quantities A and B, so that A minus A divided by A minus H into B minus A divided by B minus H is equal to A by H है। हामीले त्यो प्रुभ गर्नु छ, यतिलाई हामी यहाँ प्रुभ गर्नु छ र गिभन कन्डिसन माथि छ है। र अब हामी के लेख्न सक्छौँ यहाँ हेर्दा, A be the AM and H be the HM between two quantities A and B, since लेखा त सोलुसनमा हामी लेख्छौँ अब, since A be the AM between two quantities A and B, therefore A is equal to हामी कति लेख्न सक्छौँ, A is equal to हाम्रो फर्मुला हुन्छ A plus B by 2 है। हाम्रो यो फर्मुला आउने भयो। अब हामी फेरि त्यस्तै के भनेको छ यहाँ H है, H be the HM between the two quantities that is A and B. Again here B and here H be the HM between two quantities A and B, therefore H is equal to हामी के लेख्न सक्छौँ, 2AB divided by A plus B है। हामी यसरी निकालिसके, यहाँ जुन हाम्रो इन्फर्मेसन गिभन छ त्यहाँबाट हामीले A के छ र H के छ हामी निकालिसके। A जुन छ हाम्रो AM बिट्विन टु क्वान्टिटी छ जसको फर्मुला A plus B by 2 हुन्छ, हामी अघिल्लो भिडियोमा पनि हेरिसकेको छ। अनि HM जुन छ, H जुन छ HM छ बिट्विन द टु क्वान्टिटीज A B, therefore H is equal to 2AB divided by A plus B, यो पनि हाम्रो फर्मुला छ यहाँ, यो दुईटा हामी लेखिसक्यौँ। अब हामीलाई के प्रुभ गर्नु छ, LHS ल्याउ त, LHS A minus A divided by A minus H into B minus A divided by B minus H है। यतिलाई हामीलाई A by H हुन्छ भनेर हामी प्रुभ गर्छौँ है। त्यस्तो छ भने इक्वेसन 1 सपोज गरिहाल्ला, बरु यसलाई सपोज 2 गरिहाल हैन। ल अब हामीले यहाँ के गर्छौँ, जहाँ जहाँ A छ त्यहाँ हामी A को भ्यालु पुट गर्छौँ। A को भ्यालु भनेको A plus B by 2 हाल्छौँ र H को भ्यालु हामी 2AB by A plus B हाल्छौँ त्यहाँनिर। अनि सोल्भ गर्दाखेरि के हुन्छ हेरौ, म माथिको इरेज गर्दैछु अहिले। A minus A भनेको कति, A plus B 2 है डिवाइडेड बाई A minus 2AB by A plus B into B minus A भनेको A plus B by 2 divided by B minus H भनेको कति त, 2AB divided by A plus B। हामी यसले गर्छ, यसलाई सोल्भ गर्छ अनि के आउँदो रहेछ हेरौँ। अब हेर, यसलाई सोल्भ गर्दाखेरि AU minus A plus B by 2 छ, हामी एलसीएम यसलाई 2 लेख्न सक्छौँ। अनि 2 into A भनेको कति हुन गयो, 2A minus A अनि प्लस छ, प्लस र माइनस, माइनस B बन्छ र हामी यसरी लेख्छौँ डिवाइडेड बाइ 2 है। फेरि यसलाई गर्छ भने A into A plus B हुन जान्छ हैन, A into A स्क्वायर अनि प्लस AB minus 2AB divided by A plus
प्लस बी यो त सबैलाई सोल्भ गर्न आउँछ हैन ल त्यही हामी सोल्भ गरिरहेछौँ हामी ल अब यो पनि 2 into b 2b minus a अनि प्लस र माइनस माइनस फेरि b हुन जान्छ डिवाइडेड बाइ 2 एन्ड b into ab अनि प्लस b square b into b square minus 2ab divided by a plus b हैन त्यसरी गरे अब हेर त्यसमा कति बाँकी रहन्छ यहाँ 2a minus a गर्दाखेरि a minus b बाँकी रहन गयो a minus b है a minus b अनि फेरि यसलाई पनि सोल्भ गरौँ कति हुन्छ है अनि त्यसरी हामी गरौँला यहाँ हेर यो 2a minus a minus b into है यो माथि पुर्याइदिँदा हुन्छ है a plus b लाई माथि नै लेख्दौ न के फरक पर्छ a plus b है डिवाइडेड बाइ अब यो जुन हाम्रो छ 2 into है a square अनि ab छ फेरि यहाँ पनि b छ है अब a square अनि माइनस ab हुन्छ यो हैन यहाँबाट हामी a square अनि ab प्लस मा छ यहाँ ab माइनस मा छ 2 बाट यो 1 माइनस गर्यो भने माइनस ab लेख्छौ र यहाँबाट a कमन लियो भने a माइनस b यसरी लेख्न सक्छ यतिलाई है र यो 2 त छँदै छ यहाँ त म त्यही लेख्छु 2a into a minus b त्यही लेखे है यसलाई सोल्भ गर्दाखेरि त्यहाँ इन्टु फेरि म त्यही गर्छु 2b minus b कति हुन्छ b अनि माइनस a यो तलको माथि पुर्याउन मिल्छ a plus b डिवाइडेड बाइ यो 2 छ अनि यो ab छ b square minus ab यो b square है यो b square यहाँ एकैछिन यो b square अनि यो माइनस यो प्लस है ab यो माइनस मा छ यो प्लस मा छ यो जोड्यो भने हाम्रो माइनस ab हुन्छ र यहाँबाट b कमन आउँछ र b कमन लिँदाखेरि b माइनस a हुन जान्छ हैन त्यही भएर हामी यहाँ लेख्न सक्छौं b into b minus a त्यसरी लेख्न सक्यो है अब हेर त यहाँ a minus b यहाँ पनि छ यो काट्न मिल्छ हैन यो काट्न सकियो यो b minus a यहाँ पनि छ है काट्न मिल्छ बाँकी रह्यो हाम्रो a plus b by 2a हैन a plus b by 2a into यो a plus b by 2b यति बाँकी रह्यो हैन ल यहाँ म लेख्छु अब हामीलाई यहाँ चाहिएको छ a plus b by 2 हैन जुन छ a plus b by 2 जुन छ हाम्रो केमा हुन्छ a को हैन अर्थमेटिक मिन भनेको हाम्रो फर्मुला के थियो जुन इक्वेसन 1 मा लेखेको थिए हैन a plus b यो जुन छ हैन a plus b by 2 भनेको a को भ्यालु है त्यस्तै अब यहाँ a बढी भएको छ हैन यहाँ a म लेखेको छैन a लाई म यहाँतिर यतातिर शिफ्ट गर्न सकिहाल्छु है म यतातिर लेखिरहेको छु इन्टु a plus b by 2 र यसमाको a म यहाँ शिफ्ट गरे अनि यो b छँदै छ यहाँ b लेखौँ है अब हामी यो a plus b by 2 लाई हामी कति लेख्न सक्छौं a लेख्न सक्छौं है a plus b by 2 इक्वेसन 1 मा हेर त a a plus b by 2 छ त्यस्तै इक्वेसन 2 मा हामी के लेख्न सक्छौं है 1 by h लेख्न सक्छौं किनभने हाम्रो a plus b by 2ab छ हैन यसलाई रेसिप्रोकल गर्छ भने यो हाम्रो h कै फर्मुला हुन्छ हैन 2ab by a plus b छ कि छैन हाम्रो यो h को फर्मुला हो त्यही भएर यो a plus b by 2ab छ हैन उल्टो गर्यो भने हाम्रो 1 by h हुन जान्छ यसको ठाउँमा है त यसलाई हामी के लेख्न सक्छौं a लेख्न सक्छौं इन्टु यो हाम्रो जति छ 1 by h लेख्न सक्छौं रेसिप्रोकल गरे जुन युजिङ इक्वेसन 1 and 2 हैन
यहाँ पनि तिमीहरू लेख्न सक्थ्यौ युजिङ जुन जहाँ हामी ए र एच को भ्यालु हालेको छौ त्यहाँ पोस्टमा लेख्दाखेरि युजिङ इक्वेसन 1 and 2 लेखिदिँदा हुन्छ है। अब यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ यो ए बाई एच इज इक्वल टु आरएचएस। त्यो हामीलाई प्रुभ गर्नु थियो। यतिकै हामीले प्रुभ गर्नु थियो। यो हाम्रो प्रुभ भइसक्यो है। ल अर्को क्वेशन हामी गर्छौं। क्वेशन नम्बर am between two numbers exceeds their gm by 4 and gm exceeds their hm by 3.2 find the numbers है। अब त्यो दुईटा नम्बर्स हामीलाई फाइन्ड आउट गर्नु छ हैन। अब हाम्रो त्यो दुईटा नम्बर के छ हामी त्यो फाइन्ड आउट गर्नलाई सबभन्दा पहिला के गरौँ हैन, लेट a and b be two required numbers है। सपोज गरौँ लेट a and b be two required number है। यहाँ दिएको छ हाम्रो, फेरि यहाँ के भन्छ यस्तो छ भने हाम्रो am कति हुन जान्छ, am बिट्विन टु नम्बर्स है। am बिट्विन टु नम्बर्स के हुन जान्छ भनेपछि am बिट्विन टु नम्बर्स यो र यो बीचको है exceeds their gm by 4 and the gm exceeds their hm by 3.2 यसरी भन्यो। यो भनेको जुन am जुन छ हैन gm भन्दा 4 ले बढी छ है। am जुन छ gm भन्दा 4 ले बढी छ हैन। त्यही लेखौ। अब therefore हाम्रो am के हुन जान्छ पहिला त्यो लेखिहालौ। am भनेको कति हुन्छ त्यसमा a plus b by 2 है। त्यस्तै gm भनेको कति हुन जान्छ, gm भनेको हाम्रो रुट ab हुन्छ हैन। त्यस्तै hm भनेको कति हुन्छ, hm हाम्रो बिट्विन टु नम्बर्स दैट इज a and b is equal to 2ab divided by a plus b। यति भयो हाम्रो है। र यति गरिसकेपछि हाम्रो यहाँ जुन हाम्रो अकॉर्डिंग टु क्वेशन के छ त्यो लेखौ है न। अकॉर्डिंग टु क्वेशन है हाम्रो यो के छ am जुन छ gm भन्दा 4 ले बढी छ त्यो लेख्छ है। am जुन छ am is equal to gm plus 4 त्यही लेखेको छ क्वेशनमा हेर त। am बिट्विन टु नम्बर्स exceeds their gm by 4 4 ले बढी छ gm भन्दा हैन। यो जुन am छ त अर्को हामी के लेख्न सकिहाल्छौ फेरि भनेको छ gm exceeds their hm by 3.2 है। अब जुन gm जुन छ हाम्रो gm जुन छ hm भन्दा कतिले बढी छ 3.2 ले बढी छ हैन। भनेपछि हामी hm लाई कसरी लेख्न सक्छौ, यो hm भनेको gm minus 3.2 है। इक्वेसन 2 लेख्न सक्छौ। अब यति हामीले लेखिसके am भनेको gm plus 4 र hm भनेको हाम्रो gm minus 3.2 हामी लेखिसके है। अब यति गरिसकेपछि हामीलाई के थाहा छ, हामीले पहिला पनि पढिसके छ है। But we know that gm square है यो प्रोपर्टिज युज गरौ। gm square is equal to am into hm। हामीले यो प्रोपर्टी युज गरेर यहाँ हामी भ्यालुहरु अझै निकाल्न सकिहाल्छ। हेरौ त यहाँ gm square is equal to am into hm यो प्रोपर्टी युज गरे। हाम्रो फर्स्ट प्रोपर्टी थियो जुन सेकेन्ड है हाम्रो सिक्वेन्स सिरिज को जुन सेकेन्ड हाम्रो भिडियो छ हैन त्यहाँ हेर्दा हुन्छ। यो प्रुफै गरेर देखाएको छु म है। यो प्रोपर्टिज एकचोटी हेर्ने र यो gm स्क्वायर भनेको हाम्रो कति am भनेको कति छ यहाँ हेरौ त। am भनेको gm plus 4 यो भ्यालु पुट गर्छौ यहाँ gm plus 4 एउटा यहाँ पुट गरे am को ठाउँमा हेर त इक्वेसन 1 बाट। र इक्वेसन हामी 2 युज गर्दाखेरि hm भनेको हाम्रो कति छ gm minus
gm minus 3.2 है यहाँ लेखिदिने युजिङ इक्वेसन 1 and 2 है 1 र 2 हामी युज गरे एकैछिन यतातिर इरेज गर्छु म अब हामीले यही अब सोल्भ गर्छ एकछिन है यो सोल्भ गर्दाखेरि के हुन्छ हाम्रो gm स्क्वायर इज इक्वल टु यो gm इन्टु gm कति हुन्छ gm स्क्वायर gm इन्टु minus 3.2 gm फेरि 4 ले मल्टिप्लाई गर्छु 4 gm 4 इन्टु minus 3.2 12.8 हैन minus 12.8 यति गरिसके यो gm स्क्वायर र यो gm स्क्वायर क्यान्सल गर्न मिल्छ है र यो हाम्रो कति हुन गयो 3.2 माइनस मा छ र यो 4 प्लस मा छ यो दुईटैलाई सोल्भ गर्यो भने 0.8 gm हैन अनि यो माइनस छ माइनस 12.8 यसलाई यतातिर शिफ्ट गर्यो भने इक्वलको यतातिर शिफ्ट गर्छ भने माइनस छ भने प्लस मा चेन्ज भइहाल्छ प्लस में चेंज भयो और gm इज इक्वल टू हामी के लेख्न सक्छौं 12.8 डिवाइडेड बाइ 0.8 त्यो हाम्रो आउँछ 16 है त्यो हाम्रो gm भनेको 16 आयो gm को हामी अगेन हामी के हेरेको छौ gm इज इक्वल टू अथवा यसरी लेखौं रूट ab इज इक्वल टू gm हैन हामी हाम्रो फर्मुला हुन्छ त gm को हामी भ्यालु कति निकालेको छौं 16 हैन त्यो हाम्रो रूट ab इज इक्वल टु कति हुन्छ 16 भयो स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि यो रूट हटेर जान्छ ab इज इक्वल टु 16 इन्टु 16 गर्छ भने 256 आउँछ है यो भयो और a इज इक्वल टु 256 डिवाइडेड बाइ b यसरी हामी लेखिसके एउटाको भ्यालु निकालेको छौं हैन र त्यहाँ हामी पुट गर्दाखेरि अर्कोबाट पनि हामी गर्न सकिहाल्छौं ल यति हाम्रो भयो हाम्रो a को भ्यालु निकाले यहाँबाट फेरि हामी के गर्न सक्छौं इक्वेसन 1 मा जुन थियो हाम्रो अगेन फ्रम इक्वेसन 1 है इक्वेसन 1 मा हाम्रो के थियो जुन हामी am निकालेको थिए am इज इक्वल टु के निकालेको थिए gm भन्दा कतिले बढी थियो 4 ले बढी थियो हैन am एक्सिड द gm बाइ 4 क्वेशनमै थियो हैन त्यही भएर क्वेशन इक्वेसन 1 बनाएको थिए त्यही इक्वेसनबाट हामी यहाँ लेख्छौं am जुन छ am इज इक्वल टु gm प्लस 4 हैन त्यही थियो हाम्रो र gm को भ्यालु यहाँ निकालेको छ हेर त यहाँ gm को भ्यालु कति छ यहाँ gm को भ्यालु हाम्रो यहाँ हेरौ त gm को भ्यालु यहाँ 16 निकालेको छ हैन यो 16 निकाले 16 प्लस 4 यो हाम्रो कति भयो 20 र 20 कसको भ्यालु आउँछ am को है am इज इक्वल टु हाम्रो कति भयो त 20 भयो हैन र am को फर्मुला के छ हाम्रो am को फर्मुला जुन इक्वेसन 1 मै थियो हैन am को जुन हाम्रो फर्मुला थियो am भनेको कति हुन्छ a plus b by 2 हैन के हुन्छ am भनेको a plus b by 2 इज इक्वल टु 20 और a plus b is equal to 2 into 20 कति भयो 40 ल अब हामी यसरी गरे अब यहाँ बरु यति गरिसकेपछि है बरु यसलाई हामी इक्वेसन 3 लेख्दा पनि हुन्छ है इक्वेसन 3 लेखौं है इक्वेसन 3 लेखे अब यो a को भ्यालु यहाँ पुट गर्यो हैन अनि हामी निकाल्न सकिहाल्छौं पुटिङ द भ्यालु अफ नाउ पुटिङ द भ्यालु अफ a इन इक्वेसन 3 है 3 मा हामी a को भ्यालु पुट गर्दै छौं यहाँ
हेर त यहाँ a प्लस b को भ्यालु हाम्रो इक्वेसन थर्ड में के छ a प्लस b इक्वल टू 40 छ हैन र a इक्वल टू हामी कति निकालेको थिए a इक्वल टू 256 डिवाइडेड बाइ b हैन के को ठाउँमा 256 डिवाइडेड बाइ b लेख्न सकिहाल्छ अनि प्लस b छ हाम्रो प्लस b इक्वल टू 40 है and 250 square divided by b is equal to 40 or 256 plus b square is equal to 40b or b square you minus 40b plus 256 is equal to 0 लेख्न सकिहाल्छौं और यो हामी अब यो इक्वेसनलाई फ्याक्टराइज गरौँ है कसरी फर्स्ट इन्टु लास्ट युज गरेर हामी फ्याक्टराइज गर्छ र यो हाम्रो हुन जान्छ b स्क्वायर माइनस यो हाम्रो 40 भयो हैन ल 32b माइनस 8b गर्छ भने 32 प्लस अनि 8 जोड्यो भने 40 माइनसमा पुग्यो यो दुईटैलाई मल्टिप्लाई गर्छ भने 256b स्क्वायर पुगिहाल्छ है 6 पुगिहाल्छ है अनि प्लस 256 इज इक्वल टु 0 और b कमन लिन्छ यहाँबाट अनि b मात्र बाँकी 32 माइनस 8 यहाँबाट कमन लिन्छ भने b माइनस 32 इज इक्वल टु 0 और b माइनस 32 यसमा पनि छ कमन आउँछ बाँकी रह्यो यसमा b अनि यसमा 8 इज इक्वल टु 0 है यति गरिसकेपछि अब हामीले के गर्न सक्छौं यहाँ either b minus 32 is equal to 0 b is equal to 32 or b minus 8 is equal to 0 b is equal to 8 है अब हामीले b को भ्यालु यहाँबाट निकालिसके कति b को भ्यालु 32 हुन सक्छ 8 हुन सक्छ हैन again putting the value of in equation b है putting the value of b in equation 3 है त्यो 3 मा हामी हालिरा छौ र 3 हाम्रो के थियो a plus b is equal to 40 थियो हाम्रो इक्वेसन हैन त्यसैमा हामी b को भ्यालु हालिरा छौ if हामी b को भ्यालु 32 हाल्यो भने if b is equal to 32 then a is equal to कति हुन जान्छ हेर त यहाँ 32 हाल्यो भने b को ठाउँमा a is equal to कति हुन्छ 8 हैन if b is equal to अब म 8 हाल्छु भने then a is equal to हाम्रो कति हुन जान्छ यहाँ 8 हाल्यो भने b को ठाउँमा 8 हाल्यो भने यहाँ हाम्रो 32 हुन जान्छ हैन so therefore the required two numbers are therefore the required हामी a र b को भ्यालु निकालिसके हाम्रो जुन बेला a को भ्यालु 8 हुन्छ त्यो बेला b को भ्यालु 32 हुन्छ जुन बेला a को भ्यालु 32 हुन्छ त्यो बेला b को भ्यालु 8 हुन्छ हैन त्यही भएर त्यो दुईटा नम्बर्स के हुन गयो कि 32 छ कि 8 छ हैन 8 and 32 हामी यसरी लेख्छौ है यो हाम्रो दुईटा रिक्वायर्ड नम्बर p is the am between q and r q is the gm between r and p then prove that r will be the sm between p and q p भनेको छ हामीले को since p is the am between q and r therefore p is equal to हामी के लेख्न सक्छौ q plus r divided by 2 है त्यसपछि हाम्रो फेरि के छ यहाँ इक्वेसन 1 सपोज गरिहाल न यहाँ है अर्को के छ यहाँ q is the gm between r and p here since q is the gm between r and p right q is the gm between r and p यहाँ भनेको छ therefore q square is equal to हामी कति लेख्न सक्छौ so q is the gm between r and p
Therefore, we can write here Q square is equal to RP, है Q square equal to RP. यसरी लेख्न सकिहाल्छ है हामी. त अब यति गरिसकेपछि हामीलाई के प्रुभ गर्नु छ? Then prove that R will be the HM between P and Q. Right? To prove that R will be the HM between P and Q. Then prove, we have to prove R is equal to हाम्रो कति प्रुभ गर्नुपर्ने छ? P Q बीचको यो R जुन छ हाम्रो HM मा छ, HM भन्दाखेरि 2PQ divided by P plus Q, है. यो हामीलाई प्रुभ गर्नु छ. यहाँ हाम्रो इन्फर्मेसनहरु दियो यति. तर हामीलाई प्रुभ के गर्नुपर्छ? टु प्रुभ R is equal to 2PQ divided by P plus Q, है. अब हामी यहीबाट प्रुभ गर्छ योहरुलाई. त यहाँ हेरौ, यहाँबाट हामी के गर्छौ? नाउ टेकिङ RHS, है. यहाँ RHS लियो अनि RHS लिएर यसलाई चाहिँ प्रुभ गर्दिन्छु. हाम्रो क्वेशन कम्प्लिट भइहाल्छ. हेरौ त. Here now 2PQ divided by P plus Q, है. यतिलाई हामीले प्रुभ गर्नु छ. R ल्याइदिनु छ. हामी RHS लिए हैन. RHS मा हाम्रो यसलाई हामी कसरी लेख्न सक्छौं? 2P into Q divided by P plus Q पनि लेख्न सकिहाल्छौं, हैन. ल अर्को जुन हाम्रो थियो है, यहाँ जुन हाम्रो इक्वेसन 1 मा जुन थियो के थियो? P is equal to कति थियो इक्वेसन 1 मा? P is equal to Q plus R by 2. R कति थियो? Q plus R by 2. Q plus R by 2, हैन. हजुर. यति थियो. तर यहाँबाट हामी 2P is equal to कति लेख्न सकिहाल्छौं? Q plus R. यति हामी लेख्न सकिहाल्छौं, हैन. तर त यहाँ 2P is equal to Q plus R. 2P को ठाउँमा हामी Q plus R लेख्न सकिहाल्छौं, है. त यहाँ हेर, अब के लेख्छौं? यहाँ 2P भनेको Q plus R into Q divided by P plus Q, है. ल अब मल्टिप्लाई गर्दा यो दुईटैमा Q into Q, Q square, है, plus RQ divided by P plus Q, हैन. यो भयो. तर Q square भनेर हामी कति भनेको थिए? GM between के कोमा? Q is GM between कुन मा? भन त. R र P मा. R र P मा, हैन. यसरी Q square is equal to RP भनेको थिए, हैन. यो इक्वेसन 2, हैन. र यो इक्वेसन 1 बाट हामी यहाँ लेखे. त्यही हामी यहाँ के युज गरे? युजिङ इक्वेसन 1, हैन. युजिङ इक्वेसन 1 हामी 1 इक्वेसन युज गरे यहाँ. र अब Q square is equal to RP म हाल्छु, हैन. Q square को ठाउँमा अब हामी के यहाँ लेख्छौं? Q square को ठाउँमा RP लेख्छौं. RP plus RQ divided by P plus Q using equation 2. Using equation 2, है. हामी 2 इक्वेसन युज गरेर, सेकेन्ड इक्वेसन युज गरेर Q square को ठाउँमा हामी के लेखे? RP लेखे. अब हेर त, यहाँ R दुईटैमा छ, हैन. R दुईटैमा छ, कमन लिन सकिहाल्छौ. R दुईटैमा छ. P plus Q divided by P plus Q. यो तल र माथि P plus Q, यहाँ पनि P plus Q क्यान्सल हुन्छ. बाँकी रह्यो R जुन हाम्रो LHS मा थियो, हैन. हो सर. थियो. अनि हामीले त्यही प्रुभ गर्नुपर्ने थियो. Therefore यहाँ हामी के लेख्न सक्छौं? Therefore R is equal to के थियो? 2PQ divided by P plus Q. Hence proved. त्यसरी नै हामीले प्रुभ गर्न सकिहाल्छौं, हैन.
ल अर्को क्वेशन हेरौ क्वेशन नम्बर 9 मा है Let's go. so that b square is greater than equal to or less than AC according as A, B, C. हमने यहाँ क्वेश्चन नंबर 9 हेरौँ यहाँ क्वेश्चन नंबर 9 मा के भनेको छ सो दैट b स्क्वायर यो जुन छ b स्क्वायर इज ग्रेटर देन इक्वल टु अर लेस देन है ac यो ac भन्दा एकचोटी b स्क्वायर जुन छ एकचोटी हामीले ग्रेटर देन देखाउँछ एकचोटी लेस इक्वल टु देखाउँछ र अर्कोचोटी लेस देन देखाउँछ कुन भन्दा ac को भन्दा अकॉर्डिंग एज कुन थ्रु हामी देखाउँछ ABCR इन AP GP और HP यो AP मा हुँदाखेरि ABC जुन छ AP मा हुँदाखेरि B स्क्वायर AC भन्दा ग्रेटर छ भनेर देखाउँछ है त्यस्तै ABC GP मा हुँदाखेरि B स्क्वायर जुन छ AC सँग इक्वल हुनु पर्यो त्यो देखाउँछ त्यस्तै ABC यदि HP मा हुँदाखेरि है B स्क्वायर जुन छ लेस देन AC देखाउनु पर्यो यदि हाम्रो तीनटा केस देखाउनु पर्छ हैन तो अब हामी त्यही युज गरि अब हामी सोलुसन तिर लागौ केस 1 मा हामी के गर्छौ हाम्रो ABC आर इन AP मा हुँदाखेरि है इफ ABC आर इन AP है AP मा हुँदाखेरि therefore हामी b इक्वल टु कति लेख्न सक्छौं a plus c by 2 हैन यो b इक्वल टु a plus c by 2 लेख्न सकिहाल्छौं हैन किनभने यो हाम्रो abc ap मा छ ap मा हुँदाखेरि जुन बिचको हुन्छ b इक्वल टु a plus c by 2 लेख्न सक्छौं है अब हामीलाई के देखाउनु छ नाउ त्यस्तो छ भने b स्क्वायर जुन छ ac भन्दा ग्रेटर छ भनेर देखाउनु पर्यो हैन भनेको हामीले के देखाउनु पर्यो b स्क्वायर जुन छ ac भन्दा यो ग्रेटर छ भनेर देखाउनु पर्यो हैन र ग्रेटर हुँदाखेरि हामीले के थाहा हुनु पर्यो कि ग्रेटर हुँदाखेरि त्यो ग्रेटर भ्यालुबाट हैन ग्रेटर नम्बरबाट स्मलर नम्बर माइनस गर्न सक्छ यसको मतलब के भयो b स्क्वायर ac को भन्दा ठूलो छ भने b स्क्वायरबाट ac माइनस गर्न सकिहाल्छ है तो त्यही अब देख्छौ b स्क्वायर माइनस ac लेख्न सकिहाल्छौ हैन यो जुन छ हाम्रो b स्क्वायर माइनस ac लेख्न सकिहाल्यो किनभने हामीलाई त्यो b स्क्वायर जुन छ ac को भन्दा ग्रेटर देखाउँछ हैन ग्रेटर छ भनेर देखाउँछ र ग्रेटर हुँदाखेरि हामी के भन्छौ कि ठूलो नम्बरबाट सानो नम्बर त घटाउन सकिहाल्छ हैन माइनस गर्न सकिहाल्छ यदि त्यो हाम्रो ट्रु भइहाल्छ यसको मतलब यदि ट्रु भयो भने हामी के भन्न सक्छौं b स्क्वायर इज ग्रेटर देन ac लेख्न सक्छौं है त्यही भएर त्यही हामी देखाउन खोजिरहेका छौं यहाँ b स्क्वायर b भनेको हामी कति यहाँ निकालेको छौं b भनेको कति छ हामीसँग a plus c by 2 है b को ठाउँमा हामी के लेख्न सक्छौं a plus c by 2 होल स्क्वायर अनि माइनस ac छ हैन ल यहाँ अब के लेख्न सक्छौं a plus c होल स्क्वायर by यो 2 to the 4 minus ac हैन यो a plus c होल स्क्वायर के को जोडी फर्मुला युज गर्दिन्छ है नत्र एकैछिन a plus c होल स्क्वायर अनि डिवाइडेड बाइ 4 हैन माइनस 4ac यो त बुझेको छ
यो 4 एलसीएम लिए 4 एलसीएम लिए a प्लस c होल स्क्वायर अनि माइनस यो 4 सँग मल्टिप्लाई गरिदिँदाखेरि हाम्रो 4ac आयो हैन। 4ac अब a प्लस c लाई हामी खोलो है। a प्लस c होल स्क्वायर लाई हामी यसलाई फ्याक्टराइज गर्यो भने खोल्यो भने कति हुन्छ a स्क्वायर प्लस 2ac प्लस c स्क्वायर अनि माइनस 4ac डिवाइडेड बाइ 4 यति भयो। यो भनेको कति हुन्छ a स्क्वायर अनि 2ac अनि माइनस 4ac माइनस 2ac अनि प्लस c स्क्वायर डिवाइडेड बाइ 4 यो हाम्रो कति हुन गयो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर है। त्यही फर्मुला युज गरेर अब यसपछि हामी के लेख्न सक्छौं a माइनस c को होल स्क्वायर डिवाइडेड बाइ 4 भनेको हामी यसको होल स्क्वायर यसरी लेख्न सकिहाल्छ हैन। a माइनस c को होल स्क्वायर यो भयो अनि 2 को होल स्क्वायर भनेको 4 हुन्छ त्यही भएर म 2 लेखे। अब यो हेर्दा a माइनस c को होल स्क्वायर जुन माथिको छ तर 2 स्क्वायर भनेको 4 छ हामी यसरी लेख्न सकिहाल्छौं हेर। यो जब स्क्वायर को टर्ममा आउँदाखेरि हैन जुन बेला स्क्वायर भइहाल्छ स्क्वायर भयो भने हामी जुनसुकै एलसी को भ्यालु हाले पनि त्यो हाम्रो जहिले पनि पोजिटिभ नम्बर नै दिन्छ किनभने माइनस भए पनि स्क्वायरले गर्दाखेरि त्यो माइनसलाई पोजिटिभ बनाइदिन्छ हैन। त्यही लेख्यौ व्हिच इज अलवेज पोजिटिभ हैन। यो जहिले पनि हाम्रो पोजिटिभ छ देयरफोर b स्क्वायर माइनस ac जुन म गरेको थिए सुरुमा यो जुन छ हामीले अहिले देखाए त्यो पोजिटिभ छ हैन अलवेज पोजिटिभ छ यसको मतलब b स्क्वायर माइनस ac जुन छ जहिले पनि पोजिटिभ हुनु भनेको 0 भन्दा ठूलो छ हैन। अब b स्क्वायर यो ac लाई यतातिर गर्दै ac b स्क्वायर इज ग्रेटर देन यो ac लाई यतातिर गर्दाखेरि प्लस मा b स्क्वायर इज ग्रेटर देन ac hence proved। एउटा हामीले एउटा केस प्रुभ गरिसके है। फेरि सेकेन्ड केस हामी के गर्छ इफ यो त हामी गरिसके। अब केस 2 मा हाम्रो के छ यहाँ केस 2 मा के छ कि b स्क्वायर जुन छ इक्वल हुनु पर्यो ac सँग कुन बेला जुन बेला abc gp मा हुन्छ त्यो बेला है। gp मा हुँदाखेरि abc gp मा छ भने b स्क्वायर इज इक्वल टु ac गर्नु पर्यो हाम्रो क्वेशनले भन्दा छ त्यही गर है। इफ abc आर इन gp हैन gp मा हुन्छ भने हाम्रो b स्क्वायर इज इक्वल टु कति हुन्छ कति भन्छ ac हैन। यो त हामीले त्यही देखाउँछ b स्क्वायर इज इक्वल टु ac यसलाई के गर्नु परेन एकचोटीमा भइहाल्यो हेन्स प्रुभड। देयरफोर b स्क्वायर इज इक्वल टु ac हेन्स प्रुभड। यो केस 2 भयो है। केस 2 मा हाम्रो यो abc gp मा हुँदाखेरि b स्क्वायर इज इक्वल टु ac हुन्छ नै हाम्रो फर्मुला नै हुन्छ र त्यही हामीले देखाउनु पर्ने थियो जुन हामी यतिकै देखाइसके के गर्नु परेन b स्क्वायर इज इक्वल टु ac हाम्रो आइ नै सक्यो इक्वल आइ नै सक्यो है। b स्क्वायर सँग ac इक्वल आएको छ त्यही भएर हामी त्यही प्रुफ पनि गर्नुपर्ने थियो हामी प्रुफ पनि गरिसके। र अर्को केस के छ जुन b स्क्वायर जुन छ लेस देन हुन्छ ac को भन्दा है ac को भन्दा लेस देन हुन्छ b स्क्वायर जुन छ ac भन्दा लेस हुनु पर्यो कुन बेला जुन बेला abc जुन छ hp मा हुन्छ त्यो बेला है। यदि abc hp मा छ भने b स्क्वायर इज लेस देन ac हामीलाई देखाउनु पर्ने छ हैन। अब हामी त्यही गर्छौं केस 3 मा है। केस 3 को लागि अब केस 3 यो हाम्रो hp मा छ भने है if abc आर इन hp मा छ भने हामी b इज इक्वल टु के लेख्न सक्छौं 2ac डिवाइडेड बाइ a प्लस c यसरी लेख्न सक्छौं। र एउटा कुरा के याद राख्ने अब लेस छ हैन b स्क्वायर ac यो दुईटा नम्बर मानौ के छ हैन र हामीलाई b स्क्वायर भन्दा के भन्छ b स्क्वायर जुन छ ac को भन्दा सानो छ हैन सानो छ भनेर देखाउँदाखेरि ठूलो कुन भयो यसमा ac हुनु ac भयो ठूलो हैन
एसी बी स्क्वायरको भन्दा ठुलो भयो। यसको मतलब हामी के गर्न सक्छौँ, ठुलोको भन्दा सानो घटाउन मिल्छ हैन, त्यही भएर एसी माइनस बी स्क्वायर लेख्न सक्छौँ। अनि यदि त्यो पोजिटिभ भयो भने त्यसको मतलब के हुन्छ कि बी स्क्वायर इज लेस देन एसी हाम्रो प्रुभ हुन्छ। हामी त्यही गर्छ यसमा। नाउ एसी ठुलो नम्बर छ हैन, माइनस बी स्क्वायर सानो नम्बर छ। म यही चेक गरिरहेको छु, यदि यो ट्रु भइसक्यो भने यसको मतलब हाम्रो यो ट्रु छ हैन। यही चेक गर्छ एसी माइनस बी स्क्वायर, यो भनेको एसी अनि बी स्क्वायर, बी भनेको कति छ हाम्रो यहाँ हेर्नु त, बी भनेको कति छ 2ac डिवाइडेड बाइ a प्लस c, 2ac डिवाइडेड बाइ a प्लस c होल स्क्वायर हैन। यसरी हैन, बी को ठाउँमा हामी यसरी लेखेँ। ल यसलाई सोल्भ गरौँ त। ac माइनस यो 4a स्क्वायर c स्क्वायर डिवाइडेड बाइ a प्लस c होल स्क्वायर हैन। ल यो हामी अब यहाँ मल्टिप्लाई गरौँ, ac इन्टु a प्लस c होल स्क्वायर हैन, ac इन्टु a प्लस c होल स्क्वायर माइनस 4a स्क्वायर c स्क्वायर डिवाइडेड बाइ a प्लस c होल स्क्वायर यसरी लेखे। ल यो अब यहाँ पनि ac छ, यसमा पनि ac छ हैन, ac दुईटा छ, a स्क्वायर c स्क्वायर छ भनेपछि एउटा ac कमन आउन सक्छ। यहाँबाट एउटा ac कमन ल्याउ त है, एउटा ac कमन लियो भने हाम्रो कति आउँछ यो एउटा ac यहाँबाट, यहाँ पनि ac दुईटा छ, a स्क्वायर स्क्वायर छ हैन, त्यही भएर हामी एउटा यहाँ ac एउटा यहाँ दुईटा, एउटा ac कमन ल्याउ। ac कमन लिँदाखेरि हाम्रो के बाँकी रहन्छ यसमा a प्लस c होल स्क्वायर अनि माइनस 4 एउटा ac क्यान हाम्रो कमन आइसक्यो, बाँकी एउटा ac मात्रै रह्यो है, एउटा ac बाँकी रह्यो अनि डिवाइडेड बाइ a प्लस c होल स्क्वायर यति मात्रै बाँकी रह्यो हैन। ल अब हामीसँग एउटा फर्मुला हुन्छ a प्लस b होल स्क्वायर माइनस 4ac, के को फर्मुला हुन्छ भन, a प्लस b होल स्क्वायर माइनस 4ab, के को फर्मुला a माइनस b होल स्क्वायर को फर्मुला हुन्छ हैन त्यो। त त्यही हामी यहाँ युज गर्छौं। हेर त, हामी a माइनस b होल स्क्वायर को फर्मुला लेख्छौं नि, a प्लस b होल स्क्वायर माइनस 4ab हैन, हो त्यही फर्मुला हामी युज गर्दै छौं अहिले भनेको। अब यो हामी कति लेख्न सक्छौं, ac यो हाम्रो यति इक्वल हाम्रो कति हुन सक्छ माइनस c होल स्क्वायर डिवाइडेड बाइ a प्लस c होल स्क्वायर यति हैन। ल ac यसमा पनि स्क्वायर छ, यसमा पनि स्क्वायर छ, बरु हामी एउटैमा स्क्वायर लेखौं न है, a बाइ c a प्लस c। हेर फेरि हाम्रो यो a इन्टु c त भइसक्यो हैन, यो छुट्टै भयो। यो भनेको a र c को जुनसुकै भ्यालु हाले पनि यहाँ स्क्वायरले गर्दा यो पनि हाम्रो के हुन जान्छ, पोजिटिभ हुन जान्छ हैन, यो जहिले पनि पोजिटिभ हुन्छ। हामी त्यही भएर यहाँ विच इज हैन, यो जति छ स्क्वायरले गर्दा यहाँ जुनसुकै नम्बर भए पनि a र c को जुनसुकै नम्बर हाल हैन, जुनसुकै भ्यालु हाल, प्लसमा आओस् अथवा माइनसमा आओस् हैन, यो स्क्वायरले गर्दाखेरि जुनसुकै नम्बर भए पनि त्यसलाई माइनस अथवा प्लस, जुनसुकै नम्बर भए पनि त्यसलाई पोजिटिभ बनाइदिन्छ स्क्वायरले गर्दाखेरि है। त्यही भएर हामी के लेखेको छौं, विच इज अलवेज पोजिटिभ है। अब विच इज अलवेज पोजिटिभ यसको मतलब हामीले यो जुन सपोजिसन गरेको थिए ac माइनस b स्क्वायर जुन हामीले आफ्नै मनले गरेको थिए यहाँ हैन, यसको मतलब यहाँ ट्रु भयो है। देयरफोर हामी के लेख्न सक्छौं, ac माइनस b स्क्वायर जुन छ जहिले पनि पोजिटिभ छ हैन, यो अलवेज पोजिटिभ छ, यसको मतलब 0 को भन्दा ठूलो छ। र 0 भन्दा ठूलो भयो भने हामी यसलाई के लेख्न सक्छौं, देयरफोर b स्क्वायर इज लेस देन ac भयो हैन। b स्क्वायर यतितिर शिफ्ट गरे र ac ठूलो छ, ac तिर हेर त यहाँ ac ठूलो छ, ac तिर लगाइदिए र हामीलाई यही प्रुभ गर्नुपर्ने थियो। ल सर भयो आजको लागि। ल